ल अब यसमा हामीले त 11 मा जस्तो रिभिजन जस्तो गरेर नगरौँला हैन, अलि राम्रो व्यवस्थित तरिकाले पढाइ हुन्छ है। यस मलाई लाग्छ अनलाइन भन्दा पनि अझै इन्ट्रेस्टिङ हुन सक्छ है, किनभने यहाँ हामीले अब भिडियो सिडियो यताउति हेर्न पनि पाइयो अलिअलि हैन, एनिमेटेड देखाउन पनि पाइयो। अनलाइनमा त 3 डाइमेन्सनल फिगरहरू बोर्डमा गर्दा बुझिन्थेन, यहाँ चाहिँ अलिकति त्यो एनिमेसन इफेक्टले गर्दा केही अझै इन्ट्रेस्टिङ हुन सक्छ। ल म केही कुरो सेयर गर्न जाँदैछु है। स्क्रिनमा आइरहेछ? यस सर। ल पहिला फिजिक्स क्लास 12 मा सबैलाई फेरि पनि वेलकम गर्न चाहे मैले है। अब फिजिक्स मैले फिजिक्स पढाउँछु भन्ने त तिमीलाई थाहै छ हैन। फिजिक्समा अब हाम्रो 11 मा पनि हामीले 3टा सरहरू मिलेर तिमीलाई फिजिक्स पढाएको थियौँ। त्यसमा मेकानिक्स, हिट एन्ड थर्मोडायनामिक्स अनि अप्टिक्स प्लस इलेक्ट्रोस्ट्याटिक्स 4वटा ब्रान्च हो। त्यसलाई जेनरली 3टा सरहरूले त अप्टिक्स र इलेक्ट्रोस्ट्याटिक्स अलि छोटो छोटो भएको कारणले गर्दा हामी 3टा सरले मिलेर पढाएको थियौँ हैन। अब यो ग्रेड 12 को फिजिक्स चाहिँ कस्तो छ त भन्दा ग्रेड 12 को फिजिक्समा पनि अप्टिक्स चाहिँ पढ्न पर्छ है। अप्टिक्सलाई हामी पढ्छौँ, वेभ एन्ड अप्टिक्स भनेर एउटा सरले पढाउनुहुन्छ है। यो वेभमा हाम्रो बेसिकल्ली साउन्ड वेभ प्लस लाइट वेभ दुइटै हुन्छ, अनि यो अप्टिक्स त अब धेरै लाइटै भइहाल्यो। अनि त्यस्तै अर्को ब्रान्च छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम है। इलेक्ट्रिसिटी र म्याग्नेटिजम भन्ने के हो भन्नेको त तिमीहरूलाई थाहै छ। अब यो हल्का फुल्का हामीले 9, 10 तिर पनि पढिरहेको कुरो हो सानैदेखि हैन। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अर्को ब्रान्च हो। त्यस्तै अर्को थर्ड ब्रान्च चाहिँ मोडर्न फिजिक्स। बेसिकल्ली मोडर्न फिजिक्स अब यहाँ कस्तो हुन्छ त भन्दा ल फिजिक्सको डेभलपमेन्टको क्रममा चाहिँ अब पहिलाका फिजिक्सलाई हामीले क्लासिकल फिजिक्स भनेर भन्थ्यौँ, किनभने त्यतिखेर चाहिँ अलि ठुल्ठुलो अब्जेक्टहरू हेरेर तिनीहरूको स्टडी गरिन्थ्यो के हैन। अनि पछि के पत्ता लाग्यो भन्दा जुन फिजिकल लजहरूले ठुलो अब्जेक्टको लागि काम गर्छ, ती फिजिकल लजहरूले सानो अब्जेक्ट जस्तै एटममा विदिन एटम इलेक्ट्रोन प्रोटोन न्युट्रोन यी त साना पार्टिकल्सहरू हो नि त। इलिमेन्ट्री पार्टिकल्समा त्यो लले काम गर्दैन है, त्यो लले काम नगर्न सक्छ। अनि बेसिकल्ली अब त्यस्तोलाई पढ्नको लागि रिसेन्टली डेभलप भएको फिजिक्स अब यो 19th सेन्चुरी पछाडि 1900 पछाडि चाहिँ अहिले त 2000 चलिरहेछ भनेको अहिले 100 वर्षभन्दा अगाडिदेखि यताको पत्रै के 100 वर्षभन्दा 1900 देखि यतातिरको फिजिक्स चाहिँ एकदमै फास्टली डेभलप भइरहेको छ। ती सबै फिजिक्सलाई हामीले स्टडी गर्ने चाहिँ एउटा ब्रान्च अफ फिजिक्स छ, यसलाई हामीले मोडर्न फिजिक्स भनेर भन्छौँ है। अब हाम्रो टेक्स्ट बुकतिर जाऊँ। अब तिमीलाई थाहै छ हामीले टेक्स्ट बुकको रूपमा +2 यो 11, 12 एचएससीले राखेकै चाहिँ मोडल चाहिँ के हो भन्दा यो युनिभर्सिटी फिजिक्स हो, योङ एन्ड फ्रिडम्यानले लेखेको। यो अब यो विदेशी राइटरवाला फिजिक्स हो। अब यो लाइब्रेरीतिर त पाइन्छ। हामीले यसैको आधारमा चाहिँ नेपाली किताबहरू पनि लेखेको यसैको आधारमा हो हैन। टेक्स्ट बुक खास यो हो। तर हामीले अब लेख्दा त हाम्रो लागि अस्मिता जिन्दाबाद छँदैछ हैन। अस्मिता पब्लिकेसनको प्रिन्सिपल अफ फिजिक्स र अर्को पनि प्रिन्सिपल अफ फिजिक्स भन्ने छ सायद। गणेश भण्डारी केही छ भन्न? सर बिपिनलाई इन गर्नु अरे। ल म अब यो फेरि एकचोटि रोकेर गर्न पर्छ है यहाँबाट अब म हेर्छु अहिले। अनि यो प्रिन्सिपल अफ फिजिक्स अब यो दुईटा मध्ये कुनै एउटा लिए हुन्छ है, दुईटै लिन पर्छ भन्छ हैन, कुनै एउटा लिए हुन्छ है। अब मार्केटमा पाइन्छ, अहिले केही छैन। अब एक्जाम प्याटर्नतिर जाउँ हामी। एक्जाम प्याटर्न कस्तो हुन्छ त हैन, 12 मा कसरी जाँचमा कुन पार्टबाट कति नम्बर आउँछ भन्ने कुरातिर जाउँ। यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम जुन छ यो 28 मार्क्सको हुन्छ है, 28 मार्क्सको हुन्छ यो चाहिँ। त्यस्तै अर्को मोडर्न फिजिक्स यो पनि 28 मार्क्सको। अनि रहेको चाहिँ वेभ एन्ड अप्टिक्समा वेभ 10 मार्क्सको। अनि अप्टिक्स चाहिँ कतिको 9 मार्क्सको। अब यो अप्टिक्स चाहिँ
लगभग धेरै अप्टिक्स तिमीहरूले 11 क्लासमा पढिसकेछौ हैन। त्यही भएर यो अप्टिक्स चाहिँ यो 12 को अप्टिक्स चाहिँ अलिक थोरै छ के, यो थोरै हो। अनि थोरै पनि हामीले ब्रोडली अप्टिक्सलाई चाहिँ दुई भागमा बाँड्छौँ, एउटा रे अप्टिक्स, रे डायग्रामहरू खिचेर पढ्ने अप्टिक्स, एउटा वेभ अप्टिक्स है। वेभ अप्टिक्स भनेको लाइटलाई पनि हामीले वेभको रूपमा ट्रिट गर्छौँ, अनि वेभको रूपमा ट्रिट गर्दा लाइटले कस्तो फेनोमेनन देखाउँछ ती सबै फेनोमेननको स्टडी गर्ने ब्रान्च अफ अप्टिक्सलाई हामीले के भन्छौँ भन्दा वेभ अप्टिक्स भन्छौँ। अब रे अप्टिक्सको धेरै हामीले काम चाहिँ 11 मा गरिसक्यौँ, एउटा 12 मा चाहिँ बाँकी रह्यो के त भन्दा वेभ अप्टिक्स रह्यो नि त। त्यो वेभ अप्टिक्स चाहिँ पढिन्छ, अनि त्यो अलिक थोरै छ, कोर्स पनि थोरै छ, 9 मार्क्स हो है त्यसको। यसरी यो अब तिमीहरूले त्यहाँ मोबाइलबाट चलाछौ अथवा कसैबाट चलाछौ भने यो लिएर राख्दा हुन्छ है, राम्रै हुन्छ। नम्बरहरू कति कति आउँछ भनेर सोध्न हेर्नलाई। अनि यसरी हाम्रो टोटल चाहिँ कति भयो भन्दा 75 मार्क्स भयो। अनि रको 25 मार्क्स त प्र्याक्टिकल थाहै छ तिमीहरूलाई हैन, 25 मार्क्सको प्र्याक्टिकल। अब मैले चाहिँ यो 3टा भागमध्ये इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढाउँछु है। इलेक्ट्रिसिटी र म्याग्नेटिजम मैले पढाउँछु। अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमकै हाम्रो हेरौँ न कस्तो छ त, मार्क्स कसरी आउँछ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम मात्रैबाट भन्दा यो लङ आन्सर क्वेसन टाइप क्वेसन चाहिँ 4वटा आउँछ है। लङ आन्सर क्वेसन चाहिँ 4वटा आउँछ, 4वटामा जम्मा 3टा गर्छ, एउटा चुज हुने भयो यहाँ है। त्यस्तै सर्ट आन्सर क्वेसन चाहिँ 6वटा आउँछ, 6वटा सर्ट आन्सर क्वेसन हुन्छ, त्यसमध्ये 4वटा गर्ने भन्ने भनेको यहाँबाट पनि चुज पाइयो, 2टा छोड्न पाइयो है। त्यस्तै न्युमेरिकल प्रब्लम्स चाहिँ 3टा आउँछ, 3टामा 2टा गर्छ, ठिक छ, न्युमेरिकल छ। अब 11 भन्दा 12 को फिजिक्स अलिकति सजिलो हुन्छ भनेर भन्छन् नि, कारण के भन्दा यो न्युमेरिकल प्रब्लममा अलि 11 मा अलि धेरै न्युमेरिकल आउँथ्यो के, यहाँ अलिक थोरै न्युमेरिकल आउँछ के, त्यही भएर यसो त्यस्तो भन्ने हैन। अब तिम्रो लङ आन्सर क्वेसनहरू यताउता घोकेर पनि लेखिन्छ भन्ने सोच्छन्, त्यही भएर अब गर्न सजिलो त खास न्युमेरिकल जाने न्युमेरिकल हो, चाँडो पनि भइन्छ, टाइम पनि बच्छ हैन। यसरी मार्क्स डिस्ट्रिब्युसन हेऱ्यौँ भने लङ क्वेसन यहाँ 3टा, यहाँ 3टा आयो, 4 गरेर लङ क्वेसन 12 मार्क्सको भयो। सर्ट क्वेसन 4वटा आयो, 4, अनि सर्ट क्वेसनको 2 मार्क्स गरेर 8 भयो। अनि न्युमेरिकल प्रब्लम पनि 2टा आयो, 2टाबाट 4 + 4 गरेर यो पनि 8 भयो। यसरी टोटल हाम्रो इलेक्ट्रिसिटी म्याग्नेटिजमबाट कति आउँछ 28 मार्क्सको आउँछ। अनि सेम हामीले अगाडि हेरिसक्यौँ, यहाँ मोडर्न फिजिक्समा हेऱ्यौँ भने मोडर्न फिजिक्समा पनि 28 मार्क्स हो भनेको यो मार्किङ स्किम चाहिँ दुईटैको एउटै हो के। यहाँ इलेक्ट्रिसिटी म्याग्नेटिजम जतिवटा लङ क्वेसन, जतिवटा न्युमेरिकल, जतिवटा सर्ट क्वेसन्स हो, मोडर्न फिजिक्सबाट पनि सेम त्यही हो, ठिक छ। अनि यो वेभ एन्ड अप्टिक्सबाट यो वेभ र अप्टिक्स भनेको हाम्रो 11 मा अप्टिक्स र इलेक्ट्रोस्ट्याटिक्सको कम्बिनेसन थियो नि, जस्तो खाले एउटा त्यो न्युमेरिकल 2टा आउँछ, न्युमेरिकल एउटा आउँछ, त्यही एउटा गर्ने, सर्ट क्वेसन्स 2-2टा आउँछ, 1 गर्ने, लङ क्वेसन्स पनि 2-2टा आउँछ, 1 गर्ने। इलेक्ट्रोस्ट्याटिक्स र अप्टिक्सकै कम्बिनेसन हो है यो। अनि यहाँ 9 मार्क्स छ, यहाँको न्युमेरिकल चाहिँ 3 मार्क्सको हुन्छ। अब नम्बर 75 त पुऱ्याउनु पर्यो नि, 10 गरायो भने त फेरि 76 हुन्छ। त्यही भएर 9 मार्क्स भनेको यो चाहिँ एउटा न्युमेरिकल आउँछ, एउटा न्युमेरिकल 3 मार्क्स। इलेक्ट्रोस्ट्याटिक्समा 3 मार्क्सको न्युमेरिकल जस्तै अप्टिक्समा चाहिँ 3 मार्क्सको न्युमेरिकल है। ल अब हामी हल्का इन्ट्रोडक्सनतिर गयौँ है, लेसनकै इन्ट्रोडक्सन गऱ्यौँ। इलेक्ट्रिसिटी बेसिकल्ली हाम्रो 2 भागमा बाँडिन्छ पुरै इलेक्ट्रिसिटीलाई है। इलेक्ट्रिसिटीलाई 2 भागमा बाँड्यो, के त भन्दा एउटा स्ट्याटिक इलेक्ट्रिसिटी, स्ट्याटिक भन्ने बित्तिकै रेस्टमा जाने टर्म हो नि त, त्यही भएर इलेक्ट्रिक चार्ज एट रेस्ट, यो भनेको त इलेक्ट्रोस्ट्याटिक्सै भयो। इलेक्ट्रोस्ट्याटिक्स त हामीले 11 मा पढिसक्यौँ, त्यो यो पार्ट चाहिँ हामीले अहिले पढिन्न, 11 मा पढिसक्यौँ हैन। यो इलेक्ट्रोन भनेको चार्ज पार्टिकल भयो, स्ट्याटिक्स भनेको रेस्ट, चार्ज पार्टिकल एट रेस्ट। यो ब्रान्च अफ फिजिक्स विच डिल्स विथ द स्टडी अफ डिफ्रेन्ट फेनोमेनन इन्भल्भिङ चार्ज पार्टिकल एट रेस्ट इज कल्ड इलेक्ट्रोस्ट्याटिक्स भनेर हामीले डिफाइन 11 तिरै पढिसकेछौँ। अब अहिले 12 मा पढ्ने भनेको डाइनामिक इलेक्ट्रिसिटी हो, डाइनामिक इलेक्ट्रिसिटी अथवा करेन्ट इलेक्ट्रिसिटी। डाइनामिक भन्ने बित्तिकै त मोसनको कुरा आयो नि त, यदि चार्ज पार्टिकल मोसनमा छ भने त्यस्तो इलेक्ट्रिसिटीलाई हामीले के भन्छौँ करेन्ट इलेक्ट्रिसिटी भनेर भन्छौँ। अब यो करेन्ट इलेक्ट्रिसिटीलाई पनि हामीले डिटेलमा पढ्यौँ भने यसलाई पनि 2 भागमा बाँडेर पढ्छौँ। एउटा करेन्ट डाइरेक्ट करेन्ट, जसलाई हामीले सर्टकटमा डिसी भनेर भन्छौँ,
अर्को करेन्ट चाहिँ अल्टरनेटिङ करेन्ट, जसलाई हामीले सर्टकटमा के भन्छौँ एसी भनेर भन्छौँ, अल्टरनेटिङ करेन्ट है। अब यसको मिनिङ किन डाइरेक्ट करेन्ट कस्तो हो, अल्टरनेटिङ करेन्ट कस्तो हो, फेरि फर्दर डिटेलमा हामी जान्छौँ। अब एकचोटि म त्यहाँ अझै साथीहरू छन् भने म लिएर आउँछु है तिनीहरूलाई है। हस् सर बहुत धेरैले भने इन गर्ने ओके धेरै त सर रहन्छन्, ओके 3 सर जना मात्र रहेछन्। ल स्ट्याटिक इलेक्ट्रिसिटीतिर गयो है म। स्ट्याटिक इलेक्ट्रिसिटी भनेको त्यही हाम्रो इलेक्ट्रोस्ट्याटिक, सबैलाई पनि हल्का रिभिजन जस्तो गरौँ। 11 मा हामीले हेरिसकेछौँ द ब्रान्च अफ फिजिक्स द्याट डिल्स विथ चार्जेस एट रेस्ट, अघि मैले भनिसकेँ होइन। अब यो अहिले लेख्न परेन है, कहाँदेखि लेख्ने म बताउँछु तिमीहरूलाई। यो हल्का रिभिजन जस्तो हो, यो तिमीहरूले पढिसकेछौ। जस्तै चार्ज एट रेस्ट भनेको कुनै दुईवटा चिजलाई हामीले रब गऱ्यौँ भने के हुन्छ भन्दा चार्जहरू, इलेक्ट्रोनहरू एउटा बडीबाट अर्को बडीतिर के हुन्छ फ्लो हुन्छ होइन। जस्तै ग्लास रडलाई तिमीले सिल्क क्लोथतिर, ग्लास रडलाई सिल्क क्लोथमा तिमीले रगड्यौ भने के हुन्छ भन्दा सिल्कमा, ग्लासमा भएका इलेक्ट्रोन्सहरू चाहिँ सिल्कमा के हुन्छ ट्रान्सफर हुन्छ। यसरी इलेक्ट्रोन सिल्कतिर जाने भनेको ग्लास रडले पोजिटिभ चार्ज एक्वायर गर्ने हो, अनि सिल्कले चाहिँ के गर्ने हो, इलेक्ट्रोन गयो नि त, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो, तर सिल्क क्लोथतिर नेगेटिभ चार्ज गयो, त्यही भएर सिल्क क्लोथ चाहिँ के हुने भयो नेगेटिभ चार्ज हुने। यो चार्जहरू फ्लो हुन्न कि, यो चार्ज भनेको ग्लास त कन्डक्टर होइन नि त, कन्डक्टरमा अब चार्ज फ्लो हुने त। ग्लास के हो भन्दा इन्सुलेटर हो, सिल्क क्लोथ पनि के हो इन्सुलेटर हो। फेरि यो चार्ज चाहिँ यहीँ अड्डेर बस्छ, त्यही भएर यो चार्जहरू चाहिँ के हुन् भन्दा स्ट्याटिक चार्ज हुन्। यसरी अड्डेर बसेको चार्जहरूसँग सम्बन्धी स्टडी गर्ने फिजिक्सलाई हामीले के भन्छौँ इलेक्ट्रोस्ट्याटिक्स भनेर भन्छौँ। अब यो इलेक्ट्रोस्ट्याटिक्समा तिमीहरूले क्वान्टाइजेसन अफ चार्ज, इलेक्ट्रिक फोर्स, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ, पोटेन्सियल डिफरेन्स, इलेक्ट्रिक पोटेन्सियल, यी सबै चिजहरू तिमीहरूले 11 मा स्टडी गरिसक्यौ। अब यो यहाँ पनि आउँछ, त्यही भएर यो टर्म्सहरूलाई यसो क्याच गरेर राख्ने है। अब इलेक्ट्रिक फोर्स हेऱ्यो भने यो पनि 11 कै है, हल्का रिभिजन मात्रै, आज फर्स्ट डे भएर। इलेक्ट्रिक फोर्स हाम्रो कस्तो त भन्दा यदि कुनै दुईवटा चार्ज पार्टिकल छ भने त्यो दुईवटा चार्ज पार्टिकल बिच फोर्स लाग्छ, द्याट फोर्स मे बी एट्र्याक्टिभ अर रिपल्सिभ। एट्र्याक्टिभ पनि हुनसक्छ, रिपल्सिभ पनि हुन्छ। त्यो फोर्सलाई हामीले के भन्छौँ इलेक्ट्रिक फोर्स अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स भनेर भन्छौँ होइन। अब यो एट्र्याक्टिभ कस्तो भयो भने, कस्तो भयो भने रिपल्सिभ भन्यो भने, यदि लाइक चार्ज छ भने, लाइक भनेको हामीले चार्जलाई दुई भागमा बाँडिन्छ, एउटा पोजिटिभ चार्ज एउटा नेगेटिभ चार्ज। त्यसलाई भनेको कसले हो भन्दा यो चार्जलाई दुईवटा नाम पोजिटिभ र नेगेटिभ चार्ज दिएको नाम कसले भन्दा बेन्जामिन फ्र्याङ्कलिन भन्ने साइन्टिस्टले हो, नाम सुनिरहेको होला होइन। त्यो साइन्टिस्टले दुईवटा चार्ज चाहिँ एउटा पोजिटिभ चार्ज एउटा नेगेटिभ चार्ज भनेर नाम दियो। यो पोजिटिभ नेगेटिभ भएपछि यदि सेम खाले छ भने त्यसलाई हामीले लाइक चार्ज भन्छौँ, यदि अपोजिट खाले छ एउटा प्लस एउटा माइनस छ भने त्यसलाई हामीले के भन्छौँ अनलाइक चार्ज भन्छौँ। लाइक चार्जले एकअर्कालाई रिपेल गर्छ, लाइक भनेको पोजिटिभ पोजिटिभ भए पनि लाइक चार्ज भयो, पोजिटिभले पोजिटिभलाई रिपेल गर्छ, नेगेटिभ नेगेटिभ भए पनि के भयो लाइक चार्ज भयो, नेगेटिभले नेगेटिभलाई के गर्छ रिपेल गर्छ। अनि अनलाइक चार्जले चाहिँ के गर्छ त भन्दा एकअर्कालाई एट्र्याक्ट गर्छ, भनेको पोजिटिभ र नेगेटिभ चार्जले एकअर्कालाई के गर्छ एट्र्याक्ट गर्छ। जस्तै यहाँ हेर, यहाँ एनिमेसन छ, जस्तै एउटा प्लस चार्ज आयो, प्लस चार्ज आयो, लाइक चार्ज भयो, यो लाइक चार्जले के गर्छ रिपेल गर्छ, धकाल्दियो होइन। त्यस्तै यहाँ दुईवटा चार्ज लिया मैले माइनस माइनस, यो पनि के भयो लाइक चार्ज, यसले पनि एकअर्कालाई के गर्छ धकाल्दिन्छ। त्यस्तै अर्को चार्ज हेरौँ, एउटा प्लस छ एउटा माइनस छ, यो त अनलाइक चार्ज भयो नि, यो अनलाइक चार्जले के गर्छ तान्छ। भनेपछि ग्राभिटेसनल फोर्स हेर्ने भने तिम्रो ग्राभिटेसनल फोर्स कस्तो हुन्थ्यो, जहिले पनि एट्र्याक्टिभ फोर्स मात्रै हो ग्राभिटेसनल फोर्स त, ग्राभिटेसनल फोर्स त रिपल्सिभ हुँदैन होइन। अब इलेक्ट्रोस्ट्याटिक फोर्स हेऱ्यो भने द्याट मे बी एट्र्याक्टिभ अर रिपल्सिभ। अब यी सबै कुरो पढिसकेछौँ। अब यो दुईवटा फोर्स मध्ये ग्राभिटेसनल फोर्स र इलेक्ट्रोस्ट्याटिक फोर्स मध्ये कुन चाहिँ हो त ग्रेटर, कुन चाहिँ ठुलो फोर्स? इलेक्ट्रोस्ट्याटिक फोर्स ठुलो हुन्छ कि ग्राभिटेसनल फोर्स ठुलो हुन्छ? यसको एउटा न्युमेरिकल 11 मा गरिसकेछौ। कुन फोर्स हुन्छ?
खै त केटा हो के हो यस्तो ल शङ्कर भण्डारी देखिरहेछ कि स्क्रिनमा ल भन् त बाबु आएन सर ल तुषार ग्रेभिटेसनल फोर्स हुन्छ होला होला हो ल ठिकै छ बेटा तिम्रो त के गरेको हो ग्रेभिटेसनल फोर्स जुनसँग कम्पेयर गर्न भने पनि ग्रेभिटेसनल फोर्स चाहिँ सबभन्दा विकेस्ट फोर्स हो है केटा नजिकको अब बुझ्यौ नि सबभन्दा विक फोर्स कुन हो भन्यो भने सबभन्दा विक फोर्स चाहिँ ग्रेभिटेसनल फोर्स भाइ विचार गर न हात्ती त्यत्रो ठुलो छ कहिले कमिलालाई तानेछ हात्तीले कमिला कहिले हात्तीतिर गएको देखेछौ छैन हेर त त्यत्रो ठुलो चिजले पनि फोर्स लाउन सकेन यो ग्रेभिटेसनल फोर्स भन्ने त कति बेला मात्रै काम आउँछ भन्दा यदि कुनै चिजको मासको प्रोडक्ट चाहिँ 10 पावर 11 केजी तिरको अर्डरमा गयो भने बल्ल यसो 1 न्युटन 2 न्युटन फोर्स बल्ल देखिन्छ के 10 पावर 11 किन भन्दा जी को भ्यालु त एकदमै कम छ नि त जी सँग मल्टिप्लाई गरेर ग्रेभिटेसनल फोर्स निकाल्ने हो नि F = G m1 m2 upon r स्क्वायर जी को भ्यालु कति हो 6.67 into 10 power minus 11 पहिला त्यो 10 power minus 11 लाई त काट्न पर्यो फोर्स 1 न्युटन हुन पनि त्यो 10 power minus 11 त काट्टिन पर्यो नि त्यसको लागि अब आफै विचार गर मास कति ठुलो हुन पर्छ त्यही भएर ग्रेभिटेसनल फोर्स हामीले एक्सपिरियन्स गर्न मास एकदमै ठुलो हुनुपर्छ सन अर्थ मुन स्टार्स यो हेभेनली बडिजको मास चाहिँ एकदम ठुल्ठुलो हुन्छ तिनीहरूको देखिन्छ के रे सानो अब्जेक्टको ग्रेभिटेसनल फोर्स हामीले एक्सपिरियन्स गर्नै सक्दैन जत्रो ठुलो बिल्डिङ बनाए पनि त्यो बिल्डिङले कमिलालाई तान्दै तान्छ तान्दैन भन्दा त्यसको मासै पुग्दैन त्यो क्यान्सल हुने भयो त्यही भएर ग्रेभिटेसनल फोर्स चाहिँ एकदम विकेस्ट फोर्स हो इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ ग्रेभिटेसनल फोर्स भन्दा एकदमै बढी हुन्छ जस्तै दुईटा प्रोटन लिएर हामीले कम्पेयर गर्यौं भने प्रोटन त पार्टिकल हो मास छ दुईटा प्रोटनलाई लियौं भने मास भयो अब मास भएपछि दुईटैको मास छ भनेपछि त दुईटा बीच ग्रेभिटेसनल फोर्स अफ एट्र्याक्सन पनि हुन्छ अनि प्रोटन फेरि एकअर्का चार्ज पार्टिकल पनि हो लाइक चार्ज पार्टिकल हो दुईटै पोजिटिभ चार्ज हो प्रोटनले प्रोटनलाई के गर्न पर्यो धकाल्न पनि पर्यो इलेक्ट्रोस्ट्याटिक फोर्सको कारणले भनेपछि यदि तिमीले दुईटा प्रोटनलाई लगेर नजिक राख्दियौ भने त्यो दुईटा प्रोटनले तान्ला कि धकाल्ला एकअर्कासँग प्रोटनलाई प्रोटनको नजिक ल राख्दियौ भने प्रोटनले प्रोटनलाई तान्ला कि धकाल्ला धकाल्छ किन भन्दा एट्र्याक्टिभ फोर्स भनेको ग्रेभिटेसनल फोर्स हो रिपल्सिभ फोर्स भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स हो इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ एट्र्याक्टिभ फोर्स ग्रेभिटेसनल फोर्स भन्दा एकदमै बढी हुन्छ त्यही भएर जहिले पनि प्रोटनले प्रोटनलाई के गर्छ धकाल्छ कति बढी हुन्छ भन्दा लगभग 10 power 39 टाइम्स जति के हुन्छ बढी हुन्छ है ल द रिपल्सिभ फोर्स बिट्विन टु प्रोटन इज 10 power 39 टाइम्स स्ट्रङ्गर देन द एट्र्याक्टिभ ग्रेभिटेसनल फोर्स अब यो तिमीले भ्यालु हालेर निकाल्न सक्छौ के भ्यालु हालेर मास प्रोटनको मासको भ्यालु हाल्ने डिस्टेन्स कुनै राख्ने कम्पेयर गर्ने त हो दुईटैलाई डिस्टेन्स एउटै राख्दैछ कम्पेयर भइहाल्यो अनि चार्ज राख्दिएर एउटा यस्तै त अल्फा पार्टिकलको भनेर एउटा न्युमेरिकलै तिमीहरूले इलेक्ट्रोस्ट्याटिक्स 11 मा गरिसकेछौ है यो पनि नौलो कुरो भएन अब करेन्ट इलेक्ट्रिसिटीतिर जाम अब बल्ल हाम्रो 12 अलिकति स्टार्ट हुन थाल्यो है अब यहाँ टाइम 10 मिनट्स छ अहिले यो मिटिङ मैले अलि चाँडै सुरु गरेँ त्यही भएर फेरि यही लिङ्कमा क्लिक गरेर आए पनि भयो हाम्रो पासवर्ड आइडी सबै एउटै हो हैन यो भ्याइने बित्तिकै यहाँ कहाँ के भयो भन्ने नखोज कि अब 6-7 मिनटमा जान्छ यो दिन्छ टाइम फेरि त्यसैमा क्लिक गरेर आउने है ओके सर अब करेन्ट इलेक्ट्रिसिटी भनेको के हो त भन्दा अघि मैले भनिसकेँ चार्जहरुको स्टडी गर्ने हो चार्ज पनि केमा मोसनमा भएको चार्ज स्टडी गर्ने ब्रान्च अफ फिजिक्सलाई हामीले के भन्छौं करेन्ट इलेक्ट्रिसिटी भनेर भन्छौं अब करेन्टलाई हामीले अघि भर्खरै दुई भागमा बाँडेछौं एउटा डाइरेक्ट करेन्ट एउटा अल्टरनेटिङ करेन्ट र डाइरेक्ट करेन्ट भनेको कस्तो त भन्दा ब्याट्रीबाट निस्किने करेन्ट के ब्याट्रीको करेन्ट हेर्यो भने ब्याट्री हेर्यो भने त ब्याट्रीको प्लस माथि हुन्छ हैन टुप्पो प्लस हो
तल भई चाहिँ के हो माइनस हो। अब त्यसलाई तारले जोड्यो भने करेन्ट त फ्लो भइहाल्छ, तार भनेको त कन्डक्टर भयो। अनि कतादेखि कता फ्लो हुन्छ, माथि हामीले लिँदा कन्भेन्सनल डिरेक्सन लिन्छौँ, त्यही भएर प्लसदेखि माइनसतिर भनेर भन्छौँ है, प्लसदेखि माइनसतिर। प्लसदेखि माइनसतिर अब ब्याट्रीको प्लस सधैँभरि फिक्स छ, माइनस पनि सधैँभरि फिक्स छ भने करेन्ट जहिले पनि कताबाट कता भयो भने त ब्याट्रीको टुप्पोदेखि तलतिर फ्लो भयो नि त। डिरेक्सन के भयो सधैँ एउटै भयो, डिरेक्सन पनि फिक्स्ड भयो अनि म्याग्निट्युड भनेको भ्यालु पनि फिक्स्ड हुने करेन्टलाई हामीले के भन्छौँ डाइरेक्ट करेन्ट भनेर भन्छौँ। ठिक छ, डाइरेक्ट करेन्ट भनेको म्याग्निट्युड र डिरेक्सन अफ करेन्ट के हुन पर्यो चेन्ज हुन भएन, त्यस्तो करेन्टलाई हामीले डाइरेक्ट करेन्ट भनेर भन्छौँ। अब अल्टरनेटिङ करेन्ट यसैको रिभर्स गरिदियो, जसको म्याग्निट्युड पनि फिक्स छैन डिरेक्सन पनि चेन्ज भएको भइ गर्छ, त्यस्तो करेन्टलाई हामीले के भन्छौँ अल्टरनेटिङ। अल्टरनेट हुने भनेको त परिवर्तन भइरहने हो नि त, अल्टरनेट भनेको पालै पालै एउटा एउटा चेन्ज भइरहने हो, त्यही भएर त्यस्तो करेन्टलाई हामीले के भन्छौँ अल्टरनेटिङ करेन्ट। अब यहाँ डाइरेक्ट करेन्टकै ग्राफ देखायौँ, यो प्लस भ्यालु देखाएको छ अनि यहाँ टाइम अनुसार यो कन्स्ट्यान्ट छ, ग्राफ हेर है, आई लेखेर रिप्रेजेन्ट गरे पनि केही फरक पर्दैन है। यो अब स्क्रिनसट लिएर राखे पनि हुन्छ, यहाँदेखि अब तिमीहरूको नोट सुरु भयो है, यो स्क्रिनसट गरे हुन्छ तिमीलाई सजिलो काम। आई हजुर अघि के तपाईँले के अरे त्यो पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलमा के त्यो करेन्ट फ्लो हुन्छ भन्न चाहिँ इलेक्ट्रोन त नेगेटिभमा बढ्यो नि त। इलेक्ट्रोन होइन जानी त नेगेटिभदेखि पोजिटिभतिर यो जाने भाइ, हिँड्ने इलेक्ट्रोनै हो, तर सुरुका साइन्टिस्टहरूले प्लसदेखि माइनसतिर डिरेक्सन लिदिए, झुक्केर भए पनि त्यसरी लिदिए, अनि पछि थाहा भयो कि इलेक्ट्रोनको कारणले है छ करेन्ट बग्ने भनेर, बल्ल पछि त्यो डिरेक्सन थाहा भयो। तर अब हामीले पहिलेदेखि अब प्लस टू माइनस भनिरहेको कारणले त्यो कन्भेन्सनलाई हामीले तोड्दैन, त्यो कन्भेन्सनलाई एज इट इज राखेर अझैसम्म पनि हामीले डिरेक्सन हेर्दा कन्भेन्सनल डिरेक्सनै फलो गरिन्छ है, त्यो कन्भेन्सनल डिरेक्सन हो। तर हुने चाहिँ फेरि नेगेटिभ टु पोजिटिभ, हुने छुट्टै हो हामीले पढ्ने छुट्टै हो है। अब देखाउँदा अब हामीले लेखिरहन पर्यो, नेगेटिभ टु पोजिटिभ भन्यो भने कहाँ एकचोटि डिरेक्सन लिइरहेछौँ भनेर लेखिरहन पर्यो, कन्भेन्सनल गऱ्यो भने कन्भेन्सनल हो भनेर त्यो ओके हुन्छ है। ल यहाँ हेर, अब ग्राफमा हेऱ्यौँ भने यो म्याग्निट्युड के भइरहेछ कन्स्ट्यान्ट छ नि त, टाइम बढ्दै जाँदा यो घटबड भएछ छैन, त्यो डाइरेक्ट करेन्टको ग्राफ गराऊ भन्यो भने यो ग्राफ गरायो, करेन्ट र टाइम अथवा भोल्टेज र टाइम भने पनि हुन्छ है, भोल्टेज टाइम भने पनि हुन्छ, करेन्ट टाइम भने पनि हुन्छ, यो कन्स्ट्यान्ट भयो। डिरेक्सन देखाऊ भन्यो भने डिरेक्सन एकातिर गएको मात्रै देखाइएछ, सबै इलेक्ट्रोन अब यतै जान्छ, यो हाम्रो कस्तो करेन्ट हो डाइरेक्ट करेन्ट। अर्को करेन्ट अल्टरनेटिङ करेन्ट कुरा गरिसकेँ मैले, जसको म्याग्निट्युड र डिरेक्सन के हुन्छ चेन्ज हुँदै जान्छ, त्यस्ता करेन्टलाई हामीले के भन्छौँ अल्टरनेटिङ करेन्ट भनेर भन्छौँ है। अब यहाँ इफ द म्याग्निट्युड एन्ड डिरेक्सन अफ करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर चेन्जेस विथ टाइम द करेन्ट इज कल्ड अल्टरनेटिङ करेन्ट भनेर भन्छ। अब अल्टरनेटिङ करेन्टको ग्राफ हेऱ्यौँ भने यहाँ हेर त प्लस छ एउटा माइनस छ, पोलारिटी चेन्ज हुँदै जाने भने नि त। अब हेर त भ्यालु म्याग्निट्युड पनि फिक्स्ड भयो भएन, जिरोबाट सुरु गऱ्यौँ भने बढ्दै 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 गयो म्याक्सिमम भयो, त्यसपछि केही समयपछि फेरि घट्दै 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 आउँछ जिरो हुन्छ, फेरि माइनस पनि हुन्छ, पोलारिटी चेन्ज पनि हुने हो नि त, त्यही भएर घरि प्लस घरि माइनस फेरि प्लस फेरि माइनस, यो कन्टिन्यू हुँदै रहन्छ भनेको यो साइनुसोडल कर्भ भन्छ नि यसलाई हामीले होइन। म्याथमेटिक्समा पढेछौ तिमीहरूले, 11मा पनि सिम्पल हार्मोनिक मोसनमा पढिरहेछौ, यो साइनुसोडल फङ्सन हो, साइन फङ्सन हो भनेपछि अब यहाँ बुझिहाल्न पर्यो कि अल्टरनेटिङ करेन्ट अथवा अल्टरनेटिङ भोल्टेजलाई हामीले साइन फङ्सनले रिप्रेजेन्ट गर्न पाइयो, जस्तै आई इज इक्वल टु आई नट साइन ओमेगा टी भन्न पाइयो, भी इज इक्वल टु भी नट साइन ओमेगा टी भनेर भन्न पाइयो कि, ठिक छ होइन। अब यहाँ डिरेक्सन देखाएको, एक कहिले यता जान्छ इलेक्ट्रोन, कहिले यही इलेक्ट्रोन फेरि यता आउँछ, किन इलेक्ट्रोनको फ्लो त माइनसदेखि प्लसतिर हुने हो नि त, इलेक्ट्रोड क्याथोडदेखि एनोडतिर जाने हो, त्यही भएर अब यहाँ पोलारिटी चाहिँ चेन्ज हुन्छ, कहिले त्यो एनोड बनिदिन्छ, कहिले त्यही चिज फेरि के भन्छ क्याथोड बनिदिन्छ, अनि कहिले यता कहिले डिरेक्सन उता, यसरी चाहिँ यो अल्टरनेटिङ करेन्टको म्याग्निट्युड र डिरेक्सन दुइटै के हुन्छ चेन्ज भयो फ्लक्चुएट भयो भने त्यस्तो करेन्टलाई हामीले के भन्छौँ अल्टरनेटिङ करेन्ट भनेर भन्छौँ, ठिक छ होइन। ल अब डिफ्रेन्ट टाइप्स अफ करेन्टतिर जाऊँ। यहाँ मैले एउटा ग्राफ देखाएँ आई र टाइमको, अब एउटा ए आछ, यो कस्तो करेन्ट भयो हेर त फिगर,
यो निलो लाइनले एउटा Direct. करेन्ट कुनै रिप्रेजेन्ट गर्यो भने यो कस्तो करेन्ट भयो? डाइरेक्ट डाइरेक्ट करेन्ट भयो हैन। त्यस्तै अर्को यहाँ स्टडी करेन्ट भनिनु भयो, कन्स्ट्यान्ट छ, यसको भ्यारी भएको छैन। ठिक छ, यो करेन्ट हेर त, यो स्टडी करेन्ट अहिले भेरिएसन वाला करेन्ट हो है। यहाँ करेन्टको भ्यालु के भइरहेछ? बढ्दै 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 गइरहेछ। बढ्दै बढ्दै गइरहेको छ। त्यस्तै सीमा पनि बढ्दै बढ्दै गइरहेछ, तर तरिका फरक छ। बढ्नलाई सीमा पनि बढेछ, यसलाई हामीले भेरिङ करेन्ट भन्न पर्यो। कन्स्ट्यान्ट छ स्टडी करेन्ट, भ्यालु एउटै छ। बी र सी चाहिँ के हो? भेरिङ करेन्ट हो। हाम्रो एसी चाहिँ यो भेरिङ करेन्ट जस्तो बी पनि होइन, सी पनि होइन है। एसी छ नि अल्टरनेटिङ करेन्ट, यस्तो पनि होइन, बी वाला कर्भ जस्तो पनि होइन, अनि सी वाला जस्तो पनि होइन। एसी चाहिँ कस्तो हुन्छ? एसी चाहिँ यो डी कर्भले चाहिँ के देखाउँछ? अल्टरनेटिङ करेन्ट हुन्छ। यस्तै फ्लक्चुएट हुन पर्यो, बल्ल त्यसलाई हामीले के भन्न पाइयो? एसी करेन्ट भनेर भन्न पाइयो। ठिक छैन? यो चाहिँ एसी करेन्ट हो। अल्टरनेटिभ करेन्टको म्याग्निट्युड र डिरेक्सन चाहिँ प्यारोडिकल्ली चेन्ज हुन पर्यो, एउटै टाइम इन्टरभलमा के हुन पर्यो? चेन्ज हुन पर्यो। ल त्यस्तै अहिलेको कन्डक्टर स्क्रिन फेरि देखाइदिनु न। अघिको सार्न अन्न कैन र? स्क्रिनसट लिए हुन्छ नि तिमीलाई सजिलो। सार्ने भए सार, केही छैन। छुट्टी कपी बनाउने हो। तीनटा सर भयो त तिमीलाई थाहै छ नि, यस्तो भएर त 11 को लागि पो त भनिराख्नु। होइन रफ कपीमा लेखिदिनु भनेको। ए रफ कपीमा, अहिले त रफ कपीमा लेख, केही भएन। नोट सकभर आफैले राम्रोसँग बनाए, सबभन्दा राम्रो त्यही हो। किताबहरू हेर्ने, किताब हेरेपछि नौलो नौलो केही चिज भेटिन्छ, सरलाई सोध्न हुन्छ। नौलो चिज भेटेपछि अनुरागले कति दुःख दिन्थ्यो हामीलाई, अब यो अनलाइनमै दुःख दिन्छ होला होइन अनुराग? अब अनलाइनमै सोध्न आउनु त होला यी मेसेन्जर बजा बजाइ गर्ने त हो होइन? ठिक छ, स्पोर्ट भयो, लेखेर भ्यायो। यस सर। ल अब हाम्रो करेन्ट बग्ने आधारमा हामीले मेटेरियललाई चाहिँ करेन्ट कस्तो कन्डक्सन गर्छ भन्ने आधारमा मेटेरियल हामीले तीनटा भागमा बाँड्छौँ। एउटा कन्डक्टर्स हो। कन्डक्टर भनेको जसले करेन्ट इलेक्ट्रिसिटी, अब हिटको टर्ममा पनि हामीले डिफाइन गर्न सक्छौँ। अब अहिले हिट पढिरहेछौँ, हामीले करेन्ट पढिरहेछौँ। त्यो जसले करेन्ट इलेक्ट्रिसिटी चाहिँ इजी तरिकाले कन्डक्ट गर्छ त्यस्तोलाई हामीले के भन्छौँ? कन्डक्टर्स। अब कन्डक्टरले कसरी इजी तरिकाले करेन्ट फ्लो गराउँछ त भन्दा, करेन्ट फ्लो हुने कन्डक्टरमा फ्री इलेक्ट्रोन्सले हो है। फ्री इलेक्ट्रोन्सले रेडिली सजिलै चाहिँ फ्री इलेक्ट्रोन्स प्रोभाइड